श्रीमद्भागवत को महात्मा को रसास्वादन करूँ त्यो भन्दा पहले भाव र प्रेमले सबैले नाम संकीर्तन गरौँ। कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल ताली बजाए। कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल भज मुराले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुराले मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल गोविंद गोविंद गोपाल मुरली मनोहर नंद लाला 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 मुरली मनोहर नंद लाला भजो मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंद लाला भज मुरली मनोहर नंद लाला राधे गोविंद गोविंद गोपाल राधे गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल कृष्ण गोविंद गोविंद गोपाल भज मुरली मनोहर नंद लाला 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 भज मुरली मनोहर नंद लाला। कृष्ण कन्हैया लाल की जय। हामी सबै श्रीमद्भागवत ज्ञान गंगा में विगत 3 दिनदेखि उपस्थित छौं र यो ज्ञान गंगा में गोता लगाउने प्रयत्न गरिरहेका छौं। म धेरै लामो सम्बोधन गर्दिन किनभने रात्रिकालीन यो बेला यति चाँडो बित्छ। मंच में आसीन
विद्वत वृंद, संत वृंद, कलाकार वृंद, यो कार्यक्रम का आयोजक हाम्रो विष्ट बुआ र वहाँ की धर्मपत्नी लक्ष्मी माता, साथ में यो प्रेरणा स्रोत हाम्रो श्री कृष्ण प्रणामी धर्म को ठूलो सेठ श्री हरि कणरिया जी। कारण मैले आज दिउँसोको प्रवचनमा भनेको थिएँ, कार्पण्य को हो र सेठ को, जसले धर्म को काम में, सेवा को काम में तन मन धनलाई समर्पण गर्दछ ऊ वास्तवमा सेठ हो। श्री कृष्ण प्रणामी धर्ममा उहाँले ठुलो योगदान गर्नुभएको छ र तपाईहरु सबै विष्ट परिवारका आमन्त्रित मेहमानहरू, टाढा नजिकबाट पाल्नु भएका सम्पूर्ण धर्मपरायण सुन्दर साथजी, मातृशक्ति सज्जन वृन्द, सबैलाई व्यास गादीबाट कोटि कोटि प्रणाम। प्रणाम। जय श्री कृष्ण। मलाई वास्तवमा यो आमन्त्रण पत्रिकामा जुन छपाएको छ त्यसमा मेरो ड्युटी हो दिउँसोको, दिउँसो 3-4 घण्टा मलाई बोल्नु भनेको छ र म आफ्नो ड्युटी राम्ररी निर्वहन गर्दछु। तर हिजो अस्तिको दिनदेखि भक्तहरू राति धेर आउनुहुन्छ, हजुर आउनुहुन्न, तसर्थ राति पनि एकछिन आइदिनुहोस् र अब आएपछि केही त बोल्नुपर्छ। त्यसकारणले सल्लाह गरेर महात्म्यका 2-4 वटा कुराहरू म हजुरहरूलाई निवेदन गर्नेछु। श्रीमद् भागवत महात्म्यमा मैले सायद प्रथम दिनमा हजुरहरूलाई निवेदन गरिरहेको थिएँ, महात्म्य भनेको परिचय। परिचय नभएपछि कसैको पनि सम्मान हुँदैन, उचित सम्मान हुँदैन। नेपाली परम्परामा आसन ग्रहण गराउने जुन एउटा परम्परा छ, यो परिचय हो। यो फलानो व्यक्ति फलानो ठाउँबाट फलानो पद फलानो व्यक्ति हुनुहुन्छ, उहाँको आसन ग्रहण, यो परिचयात्मक एउटा सुन्दर रीति हो, रिवाज हो। श्रीमद् भागवत को महिमा के हो, श्रीमद् भागवतले के गर्दछ भन्दा श्रीमद् भागवत महात्म्यमा जुन पहिलो, दोस्रो र तेस्रो अध्याय हो त्यसमा खूब वर्णन गरेको छ। आउनुहोस् म एकादश श्लोक हजुरहरूलाई सुनाउँछु। यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताह श्रवणे लभेत्। घनघोर तपस्या गर्दाखेरि जुन वास्तविक फल पाइँदैन। बड़ा बड़ा योगीहरू गुफामा बसेर हजारौं वर्षसम्म योग आदि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आदिबाट जुन परम वस्तु को उपलब्ध गर्न सक्दैनन्, समाधिमा समाहित भएर जुन समाधिस्थ पुरुषलाई प्रकट गर्न सक्दैनन्, सप्ताह श्रवणे लभेत्। केवल सप्ताह को श्रवण द्वारा यी सबै कुरो प्राप्त हुन्छन्। श्रीमद् भागवतलाई अलिकति राम्ररी बुझ्ने हो भने हामी अन्य ग्रन्थको आश्रय नै लिँदैनौँ। के भन्छन्? यज्ञाद् गर्जति सप्ताह, सप्ताहो गर्जति व्रतात्, तपसो गर्जति पृच्छैस्, तीर्थान् नित्यं हि गर्जति।
संसार का संपूर्ण प्रकार का यज्ञ भन्दा श्रीमद् भागवत को सप्ताह ज्ञान यज्ञ सर्वश्रेष्ठ। संसार का संपूर्ण व्रतहरू भन्दा श्रीमद् भागवत को श्रवण गर्नु यो व्रत सबभन्दा ठुलो। अनेक प्रकार का तपस्याहरू भन्दा पनि श्रीमद् भागवत को श्रवण गर्नु बहुत ठुलो फल छ। त्यसकारणले श्रीमद् भागवत को वर्णन गर्दा तपाईहरुले हिजो अस्ति सुन्नुभयो होला, भक्ति नाम गरेको एउटा रूपक, सुन्दर रूपक बनाएको छ। एउटी स्त्री, नौजवान स्त्री छिन् जसको नाम हो भक्ति। उनका दुईटा छोरा, उनको नाम हो ज्ञान र वैराग्य। दक्षिण भारत में जन्म भएर वृंदावन सम्मन को यात्रा हुँदाखेरि आमा अशक्त भएकी थिइन्, यानी भक्ति महारानी अशक्त भएकी थिइन्। तर हुँदा हुँदै हुँदा हुँदै वृंदावन आइपुग्दाखेरि दुईजना छोराहरू अत्यन्त रोगी भए, जीर्ण शीर्ण भए। वृद्धत्वले उनीहरूलाई अहिले त जवान पनि भएको छैनन्, त्यो भन्दा पहिले शरीरमा अत्यन्त बुढोपन आयो र भक्ति महारानी अत्यन्त दुखित भएको अवस्थामा नारदजीसँग भेट हुन्छ। अनि नारदजीको उपचारद्वारा पनि नभएपछि अनि जब नारदजी खोज्दै जानुभयो यसको उपाय के हो, ज्ञान र वैराग्यलाई पुनः स्वस्थ गराउने, भक्ति महारानी को पीडालाई संपूर्ण रूपले हरण गर्ने कुन दबाईले हुन सक्दछ, कुन मन्त्रले हुन सक्दछ, कुन विधिले हुन सक्दछ, खोजी गर्दै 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 जाँदा श्री बद्रीनाथ धाममा पुग्दाखेरि अनि आफ्ना दाजुहरूसँग भेट भयो। दाजु मतलब ब्रह्माजीले दुई प्रकारको सृष्टि गरे, एउटा मानसी सृष्टि, अर्को मैथुनी सृष्टि। मानसी सृष्टि में सबैभन्दा पहिलो सृष्टि हो सनकादिक ऋषिहरूको। चारजना दाजुभाइ छन्, सनक, सनन्दन, सनातन, सनत कुमार। र यी मानसी परम्परामा सबैभन्दा कान्छा सुपुत्र हुन् नारदजी। जब भेट भएपछि अनि श्री सनकादिक ऋषिहरूले नारदजीलाई सोधे, बडा तिमी चित्त विक्षिप्त भएर हिँडिरहेका छौ। भागवत में वर्णन छ, जसरी कुनै अत्यंत लोभी मान्छेको पैसा हराउँदाखेरि त्यो अत्यंत दुखी हुन्छ, जसरी अतिशय लम्पट की स्त्री हराए भने वो अत्यंत कामी पुरुष दुखी हुन्छ। नारद तिमी यसरी नै दुखी छौ, तिमी त ऊर्ध्वरेतस ब्रह्मचार्य परम भागवत सन्त हौ। तिमीलाई सम्पत्तिलाई के अर्थ, काम को के अर्थ, तर तिमी दुखी किन छौ भन्दा नारदजीले भन्नुभयो, म मेरो कारणले दुखी होइन, भक्ति को कारणले। सबै कुरो बताएपछि श्री सनकादिक ऋषिले भन्नुहुन्छ, बडो सजिलो कुरो छ, तिमीले बिर्स्यौ, तिमीले धेरैपल्ट धेरै जनाहरूलाई तिमीले पनि सजेसन गरेका छौ। अनि तत्पश्चात आनन्दवन तट बद्रीनाथबाट तल ओर्लेर हरिद्वार को गंगा को तट में कथा को आयोजन हुन्छ। सनकादिक ऋषिहरूले कथा सुनाउनु भयो। तेस्रो अध्यायमा कथा सुनिसकेपछि लगभग तेस्रो अध्याय को अंतिम अवस्थामा अकस्मात कथा को बीच में तपाईहरु जसरी बस्नु भएको छ, हामी जसरी बसेका छौं, बीच में भगवान नाम को संकीर्तन होने थाले। पहले भागवत में कीर्तन को बहुत ठुलो महत्व छ। जब आनंदले संकीर्तन गरिरहेका थिए, कसले? प्रह्लादस्तालधारे तरल गतितया चोद्धवाकांक्षधारे वीणाधारे सुररसे स्वर कुशलतया राग करतार्जुनो। सामान्य यो संकीर्तन थिएन जहाँ बाजा गाजा बजाउने इंद्रादि देवताहरू थिए।
बडा मिठो संकीर्तन भइरहेको बेलामा त्यहाँ बीचमा जसरी अहिले संकीर्तन भजन हुँदाखेरि तपाईहरु उठेर नाच्नु भयो, त्यसरी नै भइरहेको बीचमा एउटी नौजवान स्त्री, लगभग 17-18 वर्षकी स्त्री अनि दुईटा साना साना अत्यन्त चुस्त, अत्यन्त स्वस्थ, अत्यन्त राम्रा देखिएका दुईटा बालक पनि मजाले नाच्न थाले। सबले विचार गरे कहाँबाट आए, यी को हुन्? जब संकीर्तनको संकीर्तन समाप्त भयो अनि सबैले प्रश्न चिन्ह गरे को हुन् यिनी? त्यतिखेर सनकादिक ऋषिले भन्नुहुन्छ, श्री वृन्दावन धाममा जरावस्थाले रोगले ग्रस्त भएर जुन ती साना नानीहरू मरणासन्न अवस्थामा मृत्युलाई प्राप्त गरिरहेका थिए, हे नारद, जब तिमीले संकल्प गर्यौ, हेर्नुहोस् कथा हरिद्वारमा हुँदैछ, बिमार छन् वृन्दावनमा, हरिद्वार र वृन्दावनको बसको दूरी हो 8 देखि 10 घण्टा लाग्दछ। वृन्दावनबाट हरिद्वार जाँदा हैन लगभग 10 घण्टा लाग्छ, 12 घण्टा लाग्छ। यति लामोमा हरिद्वारमा गंगाको तट आनन्दवन तीर्थमा कथा हुँदैछ। रोगीहरू छन् वृन्दावन धाममा 12 घण्टा पर, अलमोस्ट 500 किलोमिटर टाढा। संकल्पमा बहुत ठुलो शक्ति हुन्छ। नारदजी प्रधान श्रोता भएर बसेपछि जब उहाँले संकल्प गर्नुभयो, ओम विष्णु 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 भनेर हातमा जल लिएर संकल्प गर्दा यो कथा किन भन्दा ज्ञान वैराग्य सहित भक्ति महारानीलाई संपुष्ट गर्नका लागि यो कथा म आयोजन गरेको छु। संकल्प तपाईहरु कतिको न्यूजमा ध्यान दिनुहुन्छ, लगभग 1.5-2 वर्ष अगाडि कोरोना सुरु हुँदाखेरि अमेरिकाबाट एउटा न्यूज आएको थियो। अमेरिकामा क्यान्सरको पेशेन्टहरूलाई, जो क्यान्सरबाट पीडित छन्, त्यस्ता पीडित क्यान्सर पीडित ती रोगीहरूलाई उनीहरूले एउटा नयाँ थेरापी निकाले। त्यसको नाम थियो मन्त्र थेरापी। यो भएको घटना। रोगीहरू अस्पतालमा छन् र धेरै गोरेहरू, भगवानका भक्तहरू निकै टाढा एउटा पवित्र मन्दिरमा बसेर उनीहरूले महामृत्युञ्जयको जाप गरेका थिए। ओ त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। एकदम शुद्ध भएर संकल्पको साथमा यो मन्त्रको बार-बार आवृत्त गर्नाले क्यान्सरका रोगीहरूको पीडामा फरक आयो। कृष्ण कन्हैया लाल की जय हो। त्यसकारणले हाम्रो मन्त्रमा बहुत शक्ति छ। ओम नमो भगवते वासुदेवाय महामन्त्रको भोलिको दिउँसोको कथामा यसको प्रसङ्ग आउँछ। ओम नमो भगवते वासुदेवाय महामन्त्रमा यति अद्भुत शक्ति छ। गरीब भन्दा गरीब मान्छेले निष्ठापूर्वक 7 दिन जप गरे भने उसको गरिबी खत्म हुन्छ। तर हर मन्त्रमा निष्ठा चाहिन्छ, शुद्ध संकल्प चाहिन्छ, व्यवहार शुद्ध चाहिन्छ, आचार विचार शुद्ध चाहिन्छ। नारद जी को संकल्पले वृन्दावनका भक्ति ज्ञान वैराग्य हरिद्वारमा उपस्थित भएर नाच्न थाले। जब उनीहरू नाचेर बसेका थिए, श्री भगवान आफ्नो धाममा बस्न सक्नु भएन। स्वयं भगवान त्यो कथामा जानका लागि तयार हुनुभयो। सारा भक्तहरू, केही गुप्त भक्तहरू थे, केही प्रत्यक्ष भक्तहरू सुन्दथे, प्रहलाद आदि भक्तहरू, उद्धव आदि भक्तहरू गुप्त रूपमा कसैले पनि उनीहरूलाई देख्दैनथे।
तर बसेर सनकादिक जस्ता महापुरुषहरूको मुखारविन्दद्वारा प्रकट भएको दिव्य वाणीको रसपान गर्दै थिए। जब भगवान प्रकट हुनुभयो, सच्चिदानंद घन श्री कृष्ण प्रकट हुनुभयो, चारैतिरबाट जय जयकार हुन थाल्यो। कृष्ण कन्हैया लाल के, वृंदावन बिहारी लाल के, बांके बिहारी लाल के, कृष्ण कन्हैया लाल के जय जय शब्दको उच्चारण हुन थाल्यो। अनि त्यतिखेर उनीहरूले ती गुप्त रहेका भक्तहरूलाई देखे। अनि भक्तहरूलाई देखेपछि अनि भक्ति महारानी ज्ञान वैराग्य चरणमा दण्डवत प्रणाम गर्दछन्। भक्ति महारानीले सोधिन्, प्रभु म के सेवा गरौँ? भगवान श्री कृष्ण भन्नुहुन्छ, तिमीले दुईटा काम गर्नु। एउटा, सनकादिक ऋषिको अगाडि जो यो ग्रन्थ छ भागवत, यो ग्रन्थभित्र तिमी गएर बस्नु। जसले चित्त दिएर भागवतको कथा सुन्छ, निश्चित रूपमा आज नभए भोलि उसको हृदयमा भक्ति महारानी प्रकट हुन थाल्छन्। यानी अत्यन्त उराठ लाग्दो हृदय छ भने पनि भागवत सुन्न थालेपछि आज भोलि पर्सि सुन्दै सुन्दै जाँदा हृदय कमलो भएर हृदयमा भगवत प्रेम जाग्न थाल्दछ। तर निम्तो मान्ने होइन, भागवत सुन्नुपर्छ। कृष्ण कन्हैया लाल की। आजकलको भागवत सुनाइ कस्तो हुन्छ भने निम्तो मान्ने खालको सुनाइ हुन्छ। अब बोलाएको छ, जानुपर्छ, एक काइयो केरा लिएर, फलहरू लिएर, अलिकति दक्षिणा लिएर गयो, बस्यो, हाय हलो गर्यो, के छ कसो छ भन्यो, अनि त्यहाँबाट एकछिनपछि सरक्क प्रसाद खाएर हिँड्न लाग्यो। बसेर सुन्नुपर्छ। आज सुन्यो, भोलि सुन्यो, रमत्री सुन्दा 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 अनन्त अनन्त जन्मदेखि लागेको पापको जुन काई छ हृदयमा रमत्री समाप्त हुन्छ। भर्तृहरि महाराजले वैराग्य शतकमा लेख्नु भएको छ, यो माया यति खतरनाक छ, विवेका भ्रष्टानाम भवति विनिपात शतमुख। बहुत सुन्नुपर्छ। भगवानले भन्नुभयो, देवी श्रीमद् भागवतमा गएर तिमी बस। अर्को, जुन भक्तले मेरो पूजा गर्दछन्, मेरो पाठ गर्दछन्, मेरो नामस्मरण गर्दछन्, मेरो भक्ति गर्दछन्, ती भक्तहरूको हृदयको मन्दिरमा हे भक्ति महारानी तिमी बस्नु। केवल एक्लै तिमी बस्ने होइन, साथमा यी छोराहरू दुईटालाई पनि लिएर जानु। छोराहरूको नाम के हो? भक्तिका छोराहरूको नाम के हो? हिजो हाम्रो राजीवजीले तपाईहरुलाई ज्ञान सत्रमा प्रश्नोत्तरीहरू चलाउँदै हुनुहुन्थ्यो। भक्तिका दुईटा छोराको नाम के हो? यस, गुड। ज्ञान र वैराग्य। वैराग्य र ज्ञान बिनाको भक्ति खहरे खोला जस्तो हुन्छ। कस्तो? बोलो तो, अलिक साह्रो। भागवतमा गयो, भागवत सुन्न मन लाग्छ, फेरि घरमा गयो के खान मन लाग्छ, खान मन लाग्छ। कुखुरा पनि कराइरहेका हुन्छन्, बाख्रा पनि कराइरहेका हुन्छन्, उता बजारतिर गयो भने अरू के पनि हुन्छ। नेपालमा आयो भने भेजिटेरियन मान्छे पनि भेजिटेरियन हुन सक्दैन। मुखले नखाएर के गर्नु? बजारमा गयो भने नाकले खाइहाल्छ। कता मोमो पोले कहाँ के गरिरहेको हुन्छ, नाकमा ठस्सै भइहाल्छ। कृष्ण कन्हैया लाल। बडो विचित्र अवस्था छ। ज्ञान र वैराग्य बिनाको जुन भक्ति हो त्यो मात्र खहरे खोला जस्तो हुन्छ। शरीर थाक्ने गरी हामी नाच्दछौँ, तर हाम्रो मन कृष्ण भक्तिमा नाच्दैन, मन नाचेको हुँदैन। एकपल्ट जसले भागवत सुन्यो, एकपल्ट जसले भगवानको प्रिय कथालाई श्रवण गर्यो, उसले फेरि गएर पाप कसरी गर्न सक्दछ? फेरि पाप गर्ने मन कसरी हुन सक्दछ? अरे बित्यो जीवन यसै लहै लहैमा आएन प्रभु तिम्रो सम्झना। हेर्दा हेर्दै गाला चाउरी परिसके, हेर्दा हेर्दै आँखा भासिन थालिसके, आँगन भयो परदेश, शरीर
लथा लिंग भइसक्यो, मनले जति वासनाको इच्छा गरे तापनि शरीरका अंग प्रत्यङ्गहरू अत्यन्त निष्क्रिय हुन थाले। कम से कम अब त म भक्ति गर्न थालौँ, अब त म कृष्ण प्रिय बनूँ, अब त म कृष्ण चञ्चरीक बनूँ। मनमा यो भाव हुनु पर्दछ। त्यसकारणले जसको मनमा यस्तो भाव हुन्छ, कृष्णले भन्नुभयो भक्ति ज्ञान र वैराग्य सहित तिमी गएर उनीहरूको हृदयमा बस। यति भनेपछि अनि त्यहाँबाट भगवान श्री कृष्ण सबैलाई आशीर्वाद कृपा वर्षाएर आफ्नो अमी दृष्टिले सबै भक्तहरूमाथि कृपा वर्षाउँदै वर्षाउँदै प्रभु स्वधाम जानुभयो। अनि गइसकेपछि महात्म्यको चतुर्थ अध्यायमा गोकर्ण उपाख्यान प्रारम्भ हुन्छ। यानी यो श्रीमद् भागवतले भक्तहरूलाई आनन्द दिन्छ। परमहंसको संहिता हो यो, तर पापी भन्दा पापीलाई पनि श्रीमद् भागवतले उद्धार गर्दछ। एउटा श्लोक सुन्नुहोस्। कुमारा उचुहु ए मानवाः पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिनः सप्ताहयज्ञेन कलौ पुनन्ति ते। जसले जीवन भरि केवल पाप गरेको छ। पापका यहाँ कुराहरू बताएका छन्। कस्ता कस्ता पापी, कुनै तीर्थले, कुनै व्रतले, कुनै गंगा स्नानले, कुनैले पनि जसलाई जुन पापीलाई पवित्र गर्न सक्दैन। सप्ताह यज्ञेन कलौ पुनन्ति ते। सप्ताह यज्ञले कलियुगमा पवित्र बनाउँदछ। श्री नारदजीले सोध्नुभयो भएको छ यस्तो पुराकालमा भन्दा अनि उहाँले भन्नुभयो बिल्कुल भएको छ। म तपाईहरुलाई एउटा कथा सुनाउँछु भनेर बद्रीनाथ धामबाट पाल्नु भएका कथाकार श्री सनकादिक ऋषिले आनन्दवन तीर्थ क्षेत्रमा नारदजीलाई माध्यम बनाएर अनि उहाँले कथा सुरु गर्नुभयो। सुरु कस्तो छ? तुंगभद्रा तटे पूर्व मभूत्पत्तनमुत्तमं यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्परा। दक्षिण भारत को तुंगभद्रा नदी को तट में एउटा ब्राह्मण परिवार बस्दछ। हेर्नुस्, शास्त्रहरूमा जति पनि यस्ता घटना छन् प्राय प्राय ब्राह्मण परिवारलाई संकेत गरेको छ। शिव पुराण को पहिलो कथा बिन्दुग र चञ्चुला को कथा आउँछ। मैले भगवान पशुपतिनाथ को प्रांगण में शिव पुराण को कथा गरेँ। बहुत आनंद, धेरै वर्ष भयो। पहिलो कथा शिव पुराण को बिन्दुग र चञ्चुला को, यानी ब्राह्मण परम योग्य ब्राह्मण तर अत्यंत पापी ब्राह्मण। शूद्र व्यक्ति पापी भयो भने क्षमायुक्त हुन्छ, किनभने अब उसले संगत पाएन तर ब्राह्मण भएर पाप गर्यो त्यो अक्षम्य अपराध हो। ब्राह्मण को पाप के हो भन्नु तपाईहरुलाई? कृष्ण कन्हैयाला भोलि को कथा में भन्नुला, आजै अत्याउनु हुँदैन। जो ब्राह्मण छ, ब्राह्मण को सबभन्दा ठुलो पाप के हो? जसले गर्दा ब्रह्म राक्षस बनिन्छ, ऊ भगवत धाम में पुग्न सक्दैन। त्यसकारणले ब्राह्मण जहाँ पनि कथा प्रारंभ भयो भने अत्यंत पापी ब्राह्मण को कथा हुँदछ। यसको मतलब के हो भन्दा दुईटा कुरो हो। मनुष्य जीवन बडा महँगो जीवन छ, यसलाई पाएर पाप गर्नु हुँदैन, धर्म गर्नुपर्छ। तर कदाच हामी विमार्गमा गयौं, हाम्रो गोडा हिलोमा चिप्ल्यो गयो, हामीबाट पाप भयो भने यदि भगवान नाम द्वारा प्रायश्चित गर्यो भने त्यो पाप को संपूर्ण प्रकारले नाश हुन्छ र नाश भएर अनि भगवानले उसको उद्धार गर्नुहुन्छ। र यो कथा म हजुरहरूलाई भोलि म सुनाउँछु। सुन्दर कथा छ। तर तपाईहरु बेलुका प्राय आउनु हुँदाखेरि, अघि मैले
प्रसाद लिएर बाहिर आउँदा कानमा सर्लक्क आवाज गयो, कोही भजन गाएको, हामी त नाच्न भएन भनेर आएको। र प्राय राति मैले राजीवजीलाई भने यो तिम्रो प्रश्नोत्तरीहरू छोड, मान्छेहरूलाई बोर नगर, तिमीहरूले नाच्न देऊ यिनीहरूलाई, दिउँसो जति बोल्नु, किनभने दिउँसो सुन्ने मात्रै मान्छे आउँछन्, मजाले घाम लागेको हुन्छ, कोही सुतिरहेका हुन्छन्, कोही सुनिरहेका हुन्छन्। अघि आज दिउँसो म प्रसाद लिन जाँदाखेरि गुरुजी प्रसाद, मैले भने म दिउँसो भोजन गर्दिनँ, श्रीमद् भागवत जबसम्म चल्छ म दिउँसो प्रसाद ग्रहण गर्दिनँ, म रात्रिकालमा मात्रै भोजन गर्दछु। कारण यो भोजन गर्दा कुनै पाप लाग्दैन। श्रीमद् भागवतमा वर्णन गरेको छ, जसरी भए पनि भागवत कथाको यजन गर। तर अब एक त महागर्मी, त्यसमा पनि भोजन गरेपछि कथाकारै उँग्यो भने तपाईँको हालत के हुन्छ? त्यसकारणले जति भन्ने कुरा छ बिहान 10 बजीदेखि सुरु गर्ने, 4 बजीसम्म भनेको भनै गर्ने। मलाई त मात्र तपाईँहरू यहाँ बसेर 4 जना 10 जना बसेर गुरुजी तपाईँ आएर 4 घण्टा 5 घण्टा सुनाउनु भन्नु भने मलाई धेरै मान्छे चाहिँदैन। 10 जनालाई भए पनि म 5 घण्टा पनि कथा सुनाइदिन्छु। तर यो रात्रि कालमा तपाईँहरू भगवत भक्तिमा नृत्य गरेर भगवत भक्तिको आनन्द लिन आउनु भएको छ भजनको। यस कारणले म हेम प्रकाश हाम्रो जुन मेन कलाकार हुनुहुन्छ र उहाँको पुरै टिमलाई कमसे कम 5 वटा भजन निरन्तर भक्तहरूलाई यस्तो होस् कि, हाँ राजीव बहुत मीठो भजन गाउने। एउटा हेम प्रकाश, अरे क्या घाटी दुखता है यार, जब बैठता है तो घी 2-2 चमची खाता है और बोलता है कि घाटी दुखता है। कोई घाटी नहीं, एक हेम प्रकाश गाएगा, उसके बाद तुम तुरंत दूसरा। अभी नहीं, कोई पूछना नहीं। अब मैं 5 भजन सुनूंगा, मैं जाऊंगा, फिर रात भर प्रश्नोत्तरी करते रहो। कृष्ण कन्हैया लाल की। तपाईहरुलाई भजन सुन्नु छ नि, ताली बजाउनुस् त यहाँ आएर। अनि त्यसको पश्चात 9:40 गएको छ। 1 घण्टा भजन गरेर 10:40 देखि 11 बजीसम्म प्रश्नोत्तरी गर्ने। कृष्ण कन्हैया लाल की। आउनुहोस् भाइ हेम प्रकाशलाई म निवेदन गरौँ कि भावपूर्वक भगवान नामको भजन प्रारम्भ गर्ने। एउटा भजन हेम प्रकाशजीले, एउटा भजन राजीवजीले। राजीवजी बहुत राम्रो, यो कथाकार त पछि भएको, पहिले त बहुत मिठो मिठो भजन सुनाउने, फेरि यो बोल्ने बानी भएपछि गाउन कम मन लाग्दो रहेछ। मेरो हालत त्यस्तै छ फेरि। कृष्ण कन्हैया लाल की। ओके, गो अहेड।